पाहुना टोली आक्रमण एएफसी सिक्किमले झापाको जोमाला राजवंशी रङ्गशालामा आजदेखि सुरु अन्नपूर्ण हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कपमा विजयी सुरुवात गरेको छ। उद्घाटन खेलमा आयोजक जावन स्पोर्ट्स क्लबलाई 5-2 गोलको फराकिलो पराजित गर्दै सिक्किम क्वार्टर फाइनलमा प्रवेश गरेको हो। बराबरी बल पोजिसनमा सिक्किमका लागि दुवै गोल करण राईले गरेका थिए। आक्रमक खेलमा सिक्किमका करण राईले खेलको 29 मिनटमा गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। विपक्षी गोल पोस्टको आक्रमण आयोजकले धेरै बुने पनि स्कोर भने सिक्किमले गर्दा आयोजकको लय केही बिग्रिएको थियो। आयोजकका गोलरक्षक अभिषेक रिजालको हातबाट फुत्केको रिबाउन्ड बललाई करणले गोल पोस्टको दिशा दिएका हुन्। पहिलो हाफ 1-0 गोलको नतिजामा टुङ्गिए पनि दोस्रो हाफमा आयोजकको गोल पोस्टमा गोलको वर्षा भएको थियो, जसमा दोस्रो हाफको 6 मिनटमै थप गोल गरेर सिक्किमका करण राईले उत्कृष्ट प्रदर्शन देखाएका थिए। करणको आक्रमणलाई आयोजकका गोलरक्षक अभिषेक रिजालले कुनै अन्दाज नै लगाउन सकेनन्। 2-0 गोलले पछि परेको अवस्थामा आयोजकले खेलको 15 मिनटमा गोल गर्न सफल भयो। आयोजकका तपन कार्कीले उत्कृष्ट गोल गरेर खेलमा फर्किने प्रयास गरेका थिए। खेलमा आयोजकले सिक्किमको गोल पोस्टमा थुप्रै आक्रमण बुने पनि गोलरक्षक मनोज प्रधान विफल तुल्याइदिएका थिए। यसैबीच सिक्किमका गणेश लिम्बुले खेलको 38 मिनटमा थप गोल गरेर 3-1 गोलको फराकिलो नतिजा बनाउन सफल भए। यस्तै करण राईले खेलको 40 मिनटमा गोल गर्दै ह्याट्रिक पुरा गरेका थिए। 4-1 गोलको फराकिलो नतिजामा आयोजकका टङ्कु लामाले गोल गरेर दूरी कम गर्ने प्रयास गरे पनि जितका लागि सम्भव भएन। इन्जुरी समयमा सिक्किमका करण राईले थप गोल गर्दै व्यक्तिगत 4 गोल गर्न सफल भए। खेलको म्यान अफ द म्याच सिक्किमका करण राई घोषित भए। उनले नगद 10,000 पाएका छन्। जायोन स्पोर्ट्स क्लब झापाले आयोजना गरेको गोल्ड कपमा नेपाल र भारतका 10 टिम सहभागी छन्। भोलि झापा 11 एफसीले नेपाल पुलिस टिमसँग प्रतिस्पर्धा गर्नेछ।